दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल ग्यावाली। सदा जस्तै फरक फरक विषय र फरक पात्रका साथमा उपस्थित हुने यो कार्यक्रम बुद्धराज र आजको विषयवस्तु श्री मानव अधिकार तथा शान्ति समाज रूपन्देहीका सभापति डिपी खनालसँग रहनेछ र नेपालमा मानव अधिकारको अवस्था र जिल्लामा अहिले भर्खरै मात्रै नयाँ नेतृत्व चयन भएको छ, जिल्लाले कुन कामलाई बढी महत्त्वका साथमा अगाडि बढाउने छ, यी लगायतका विषयमा हामी केन्द्रित रहनेछौँ। स्वागत छ सभापतिज्यू। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। अनि भर्खरै मात्रै नयाँ नेतृत्व रूपन्देही जिल्लाले मानवता तथा शान्ति समाजमा पाएको छ, जो डिपी खनालको नेतृत्वमा मानवता शान्ति अहिंसा लोकतन्त्र शान्ति समाजको मूलमन्त्र। तपाईँहरूले जिल्लामा के गर्दै हुनुहुन्छ? धन्यवाद। अहिले चाहिँ यो हामीले नयाँ नेतृत्व लिँदै गर्दा मानव शान्ति समाजको रूपन्देही जिल्लामा 2056 सालदेखि स्थापना भएको संस्था हो। यसले चाहिँ मानव अधिकार, लोकतन्त्र, शान्ति र अहिंसालाई परम विषय बनाएर राखेर संस्थालाई अगाडि बढाएको छ भने, अहिले हाल हामी निर्वाचित भएको 2 महिना करिकुल हुन थालेको छ र हामीले 3 कुरालाई प्रमुख रूपमा राखेका छौँ। जुन कुरा न्यायबाट वञ्चित भएका आम नागरिकहरूलाई हामीले न्याय दिलाउन पहल गर्नेछौँ र अन्य यस्तै सङ्घ संस्थाहरूसँग मिलेर हामी काम गर्नेछौँ र यो अभियानको रूपमा र सबैको साझा कार्यक्रम स्थापित गर्नको लागि हामी निरन्तर लागि नै रहनेछौँ। अब तपाईँहरूले न्याय दिलाउनका लागि पहल भनिराख्नु भएको छ, यो कसरी सम्भव छ? तपाईँहरूले न्याय दिलाउनका लागि पहल कदमी गर्ने हो कि अथवा अन्यायमा परेका मानिसहरूलाई बाहिर ल्याइदिने हो कि के काम? धन्यवाद। एकदम महत्त्वपूर्ण कुरा यहाँले उठाइदिनु भएको छ। हामी न्याय दिलाउन निरन्तर लागिराख्ने हो। हामी एउटा समाजमा सिटी फुक्ने काम गर्छौँ, हामी आफै न्यायदाता होइन। हजुर। यहाँ हामीले यही टिभी मार्फत हामीले मतलब जरुरी पनि छ, मानव अधिकार शान्ति समाज आफै न्यायदाता होइन। हजुर। यो अन्यायमा परेका व्यक्तिलाई हामी न्याय दिलाउनको लागि सिटी फुक्ने समाजमा र अन्यायको पीडित व्यक्तिहरूलाई एउटा उजागर गर्ने र उहाँहरूलाई आफ्नो अधिकार सुनिश्चित र अधिकार पाउनको लागि झकझगाउने र उहाँ निरन्तर उहाँहरूलाई हात छोपेर सँगसँगै लाने काम र सम्बन्धित निकायलाई हामीले उहाँहरूले ध्यान आकर्षण गराई न्याय निरन्तर दिलाउनको लागि पहल गर्ने मात्रै काम यसले गर्छ। जो अब अन्यायमा परेको छ उहाँहरूको मनोबल बढाउने र न्यायका लागि पहल कदमी यहाँहरूले गर्नु पक्कै पनि त्यही नै हो। हामीले विगतका र अहिलेका हामी घटना हेऱ्यौँ भने हामी अन्याय परेका व्यक्तिहरूलाई न्याय दिलाउनको लागि सम्बन्धित निकायसम्म हामी पुगे र न्याय निरन्तर लागेर न्याय नपुग्दासम्म हामी त्यो कार्यलाई हामी निरन्तर अगाडि बढाउँदै गर्दा न्यायबाट वञ्चित भएका व्यक्तिले न्याय पाउँदासम्म हामी लागिरहनेछौँ। जस्तो डिपीजी, तपाईँ लामो समयदेखि यही संस्थामा आबद्ध हुनुभयो, जिल्लाका विभिन्न पदमा रहँदै अहिले सभापति बन्नुभएको छ, र तपाईँले केही सम्झिनुहुन्छ त्यस्तो न्याय दिलाउनका लागि मानवता शान्ति समाजले ठुलै प्रयास गरेको सफल भएको केही छ? एकदम यहाँले महत्त्वपूर्ण कुरा उठाइदिनु भएको छ। हामीले न्याय पाउनबाट वञ्चित भएका व्यक्तिले मेरो कार्यकालमा अथवा विगत 14 वर्षदेखि मानव शान्ति समाजमा साधारण सदस्य हुँदै, सचिव हुँदै, सचिव हुँदै अहिले सभापतिको पदमा यहाँहरू सबैले मिलेर एउटा अभियानमा हामी लागेका छौँ र मेरो कार्यकालमा एउटा चाहिँ मैले आफ्नो जीवनमा 14 वर्षको अभियानमा मैले सम्झिनुपर्ने एउटा महत्त्वपूर्ण के छ भन्दाखेरि, हामीले विगत द्वन्द्वकालमा घटेका घटनाहरू, हामीले जुन छुवाछुतको कुरा गर्थ्यौँ, त्यो छुवाछुत वास्तवमा केही पनि होइन। लैङ्गिक हिंसा जुन हामी गर्छौँ, महिला पुरुष र अन्य जुन भन्ने गर्छौँ, त्यो अन्त्य भएको मैले पाएको छु। जुन कुरा हामीले अहिले समाज जान्छौँ, यो तेस्रो लिङ्गी भन्ने गर्थ्यौँ, जुन हामीले भन्दाउन शब्द हामी प्रयोग गरेर उहाँहरूलाई तुच्छ व्यवहार गर्थ्यौँ, त्यो चाहिँ पक्कै पनि अहिले निर्मूल भएको छ भन्ने कुरा मैले महसुस गरेको छु। निर्मूलै भएको छ कि न्यूनीकरण भएको छ? तपाईँको दाबी अनुसार निर्मूलै भएको छ? अब यस्तो समाजमा कता कति अहिले पनि समाचारहरू आउँछन् छुवाछुतका घटनाहरू, हिंसाका घटनाहरू त प्रशस्तै आउँछन् दिपीजी। अब पहिलो कुरा हामी यसमा के हामीले यसमा चिर्न जरुरी छ भन्दा, छुवाछुत भनेको वास्तवमा के हो त्यो कुरा जुन्न जरुरी छ। जस्तै हामीले हेरौँ, अहिले हामी प्राविधिक शिक्षा अहिलेको आवश्यकता पनि हामीले देशमा खड्केको छ। हजुर। पहिला जुन एउटा प्राविधिक शिक्षा नै त्यो शिक्षा हो भन्ने मैले बुझेको छु। किन भन्नुहुन्छ भने, तपाईँले छुवाछुतको विषय कुरा गर्नुहुन्छ, चाहे त्यो दलितले सियाउने टोपी किन नहोस्, चाहे त्यो बनाउने औजार किन नहोस्, चाहे बनाउने बाजागाजा किन नहोस्, त्यो हामीले हेऱ्यौँ भने त्यो प्राविधिक शिक्षा हो। हाम्रो अज्ञानताले गर्दा, हाम्रो के अरे यो विचारले गर्दा, हामीले चाहिँ त्यो चाहिँ शिक्षाको कमीले गर्दा हामी त्यसलाई दलित भन्ने शब्द दियौँ, जुन आज त्यही दलितको शब्द आज हामीले प्राविधिक शिक्षामा परिणत गरेका छौँ। र हामी पनि त्यसो हो भने त सबै नेपाली जनता सबै दलित हो। किन भन्नुहुन्छ भने, हामी प्राविधिक शिक्षा लिने पनि एक किसिम दलितै हो त्यसो भने। त्यस कारणले मलाई के लाग्छ भने, त्यो शिक्षाको कमीले गर्दा हामी दलितलाई परिभाषण गऱ्यौँ, जुन कुरा गलत थियो। र आज हामी त्यो प्राविधिक शिक्षालाई क्रमण गरेर हामी सबै समानता छ, उहाँहरूलाई त्यो परिभाषित गर्नु हुँदैन, र दलित भन्ने शब्द वास्तवमा छैन, छुवाछुत छैन भन्ने कुरा हामी लिएको छौँ। किन भन्नुहुन्छ भने, एउटा दलितसँग भएको रगत रातो छ र अर्को गैर दलितसँग भएको रगत पनि रातो छ, कि त्यो फरक हुनु पर्थ्यो त्यो छैन। त्यस कारणले गर्दा दलित आफैमा न्यूनीकरण गर्नुपर्छ र समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरा हामी लिएका छौँ। अहिले तपाईँले भन्नुभयो, बडो रोचक प्रसङ्ग उठाउनुभयो तपाईँले,
जो पहिले हामीले दलित भन्छौं उनीहरूले गर्ने क्रियाकलाप अहिले प्राविधिक शिक्षामा परिणत भएको छ. उनीहरूले जो काम गर्थे त्यतिबेला अहिले चाहिँ प्राविधिक शिक्षा भनेर त्यही काम गैर दलितले अथवा अन्य समुदायले पनि अध्ययन गर्दै छन् सिक्दै छन्. यसले समाज चाहिँ एकरूप हुँदैछ भन्ने यहाँको पक्कै पनि यहाँले हेरौँ. हामीले विगतका घटनाक्रम र अहिलेको घटनाक्रम हेरौँ. विगतमा हामीले दलित परिभाषित गरेको कालखण्डमा हामीले हेरौँ. एउटा दलितले सियाको टोपी विवाहको दिनमा त्यो साइत पर्ने र उसले छोएको पानी नचल्ने हामी कहाँदेखि कल्पना पनि गर्न सक्दैनौँ. त्यस कारण त्यो कुरा एउटा के हुनुहुन्छ भने कालखण्डमा एउटा अशिक्षाको कमीले गर्दा गरेको हो र अहिले त्यो प्राविधिक शिक्षा पढित भएको छ र हामी समानता छ, हामी समान हो, कोही पनि यहाँ जातीय विभेदमा छैनौँ भन्ने कुरा पक्कै पनि मलाई लाग्छ. अब यसका लागि मानवाधिकार शान्ति समाजको भूमिका चाहिँ कस्तो छ, के गर्दाखेरि अझै समाजलाई समतामूलक बनाउन सकिन्छ, समान रूपले व्यवहार गर्न सकिन्छ? पक्कै पनि यहाँले महत्त्वपूर्ण कुरा उठाइदिनु भएको छ. मानवाधिकार शान्ति समाजले यस्ता घटनाहरू, यस्ता विकृतिहरूलाई, यस्ता चाहिँ असमानताहरूलाई, यस्ता न्यायबाट वञ्चित भएका व्यक्तिहरूलाई र समुदायलाई हामीले एउटा शिक्षामूलक र दबावमूलक र चेतनामूलक कार्यक्रमले एउटा चाहिँ समाजलाई उसको अधिकारलाई सुनिश्चित गर्नको लागि विभिन्न किसिमको कार्यक्रम हामी गरी समाजलाई वा समानता र हामी सबै एक हौँ, हामी चाहिँ महिला पुरुष र अन्य तेस्रो लिङ्गी मात्रै छौँ, तीन प्रकारका हामी बासिन्दाहरू यो समाजमा बस्छौँ, महिला पुरुष र अन्य मात्रै बस्छौँ, अरू कोही पनि छैन, हामी यहाँ विभेद गर्न सक्दैनौँ भन्ने कुरा हामीले निरन्तर लागिरहनेछौँ र गरिरहेका पनि छौँ. समावेशिता भन्ने एउटा शब्द जो मानवाधिकार शान्ति समाजको एउटा नीतिभित्र पनि छ. समावेशिता खास गरी स्वयंसेवी संस्था होइन, हामीले छुटाउने होइन जुटाउने अथवा चाहिँ सम्बन्धलाई गाँस दिने काम गर्छौँ, टुटाउने काम गर्दैनौँ भन्ने एउटा नीति पनि छ नि शान्ति समाज. पक्कै पनि शान्ति समाजले समावेशता राख्ने गर्छ. त्यसै गरी जिल्लामा कस्तो छ समावेशिताको, तपाईँको कार्य समितिमा जिल्लामा चाहिँ पदाधिकारी अथवा चाहिँ सदस्यहरू, साधारण सदस्यहरू समावेशिता कतिको ख्याल गर्नुभएको छ? पक्कै पनि हामीले मानव शान्ति समाजले चाहिँ हामीले जुन केन्द्रदेखि जिल्लासम्म गर्ने एउटै व्यवहार छ. जुन रूपन्देहीको हकमा कुरा गर्दै गर्दा हामीले समावेशिता पूर्ण रूपमा समावेशिता कार्यक्रम गरेका छौँ. जस्तै 33% महिलाहरूलाई सहभागिता गर्छौँ र एकजना दलित हामीले राख्नुपर्ने प्रावधान छ. त्यो कुरा हामीले गर्दा समावेशिता हाम्रो संस्थामा पूर्ण रूपमा समावेशिता रहेको कुरा हामीले पाएका छौँ र गरेका छौँ भन्ने कुरा यहाँहरूलाई राख्न चाहन्छु. अब युवा नेतृत्वमा धेरै आशाहरू रहन्छन्, आम पब्लिक पनि रहन्छ र विगतको पदाधिकारी अथवा विगतको इतिहासमा अथवा अब आउने नयाँ नेतृत्वले पनि केही सिकाइहरू पुरानो पुस्ताबाट सिक्छ. तपाईँ युवा पुस्ताको नेतृत्व गर्दै हुनुहुन्छ, तपाईँको भिजन रूपन्देहीको शान्ति समाजलाई कस्तो बनाउने? पक्कै पनि यहाँले अत्यन्तै महत्त्वपूर्ण कुरा उठाइदिनु भएको छ. युवा नेतृत्वमा हुनुपर्ने एउटा चाहिँ समाजले कल्पना गरेको र अपेक्षा गरेको ठुलो हुनसक्छ. त्यस कारण हाम्रो नेतृत्वमा अहिले हामीले जुन रूपन्देही जिल्लामा गर्नुपर्ने 3-4 कामहरू छन्, यो हाम्रो कार्यकालमा गर्नुपर्ने कामहरू भनेको समाजमा एउटा न्यायबाट वञ्चित भएका, अन्याय अन्यायमा पीडित भएका, न्याय पाउनबाट शोषित भएका र आफ्नो अधिकार प्राप्त नगरेका व्यक्तिहरूलाई एउटा विभिन्न किसिमको माध्यमले शान्ति समाजले उहाँहरूलाई माथि ल्याउँछ र उहाँहरूको हात छोपेर अगाडि बढाउँछ. पहिलो कुरा छ भने दोस्रो कुरा, अन्य सङ्घ संस्थाहरू यो समाजमा छन्, हामीले अरू अन्य सङ्घ संस्थाहरू पनि सँगसँगै सहकार्य संवाद र सहमतिबाट उहाँहरूसँग गएर जुन कि हाम्रो सबैको साझा एउटै कार्यक्रम हुनसक्छ, त्यो भनेको न्याय, मानवाधिकार, लोकतन्त्र, शान्ति र अहिंसाको हाम्रो सबैको साझा कार्यक्रम हो. यो साझा कार्यक्रम उहाँहरूसँग हातेमाले गएर हामी हिँड्न सक्छौँ. र तेस्रो भनेको हामीले एउटा यो एउटा चाहिँ मानवाधिकार मन्त्री समाज निर्माण गर्न, शान्ति मन्त्री समाज निर्माण गर्न, लोकतान्त्रिक समाज निर्माण गर्न र अहिंसाको बाटो त्यागेर शान्तिको बाटो हिँड्नको लागि हामीले प्रयत्न गर्नेछौँ. र त्यसमा चाहिँ हामीले विशेष गरी हामीले विद्यालय स्तरमा युवा समिति गठन गर्ने र हामीले विभिन्न ठाउँहरूमा रूपन्देही जिल्लामा भएका विभिन्न स्कुलहरूमा सरकारी र प्राइभेट स्कुलहरूमा हामी युवा समिति गठन गरी यो हाम्रो अभियानलाई सबैको साझा अभियान हो. तपाईँहरू अधिकार पाउनको लागि कहीँ जाने होइन, आफ्नो अधिकार आफै माग्ने हो. यो अधिकार तपाईँले माग्नको लागि निरन्तर लाग्नुहोस् भन्ने एउटा अभियान, एउटा साझा, एउटा चाहिँ संस्कृति र एउटा चाहिँ चाडको रूपमा हामीले यसलाई विकास गर्नेछौँ. अब तपाईँहरूले सचेतनामूलक कार्यक्रम पनि गर्दै हुनुहुन्छ, युवा समिति गठन गर्ने तयारी पनि गर्नुभएको छ, कतिपयमा गर्नु पनि भयो. र दुर्व्यसनीलाई नियन्त्रणका लागि तपाईँको भूमिका अथवा शान्ति समाजले योजनाहरू कस्तो गराउँदैछ? पक्कै पनि यहाँले अत्यन्तै महत्त्वपूर्ण कुरा उठाइदिनु भयो. यो हाम्रो कार्यक्रममै शान्ति समाज कार्यक्रममै रहेको थियो, तर पनि उठाइदिनु अत्यन्तै म आभारी पनि छु. हजुर, यो लागु औषधको दुर्व्यसनी कुरा अत्यन्तै अहिले देशको परिस्थिति हेर्दा डरलाग्दो र भयभय अवस्था छ. हजुर, यो हामीले समयमै चिन्न सकेनौँ भने हामी कहाँ पुग्छौँ यो कल्पना पनि गर्न सक्दैनौँ. आज यो चाहिँ हामीले राज्यले विभिन्न संयन्त्रहरू खटाउँदै गर्दा त्यो चाहिँ नियन्त्रण र त्यसलाई व्यवस्थापन गर्न सकेको हामीले पाएका छौँ. हुनसक्छ उहाँहरूले लाग्नुभएको छ, लाग्दा लाग्दै पनि समाजको र हामी नागरिक समाजको दायित्व त्यति नै छ.
किन भन्नुहुन्छ भने हामीले त्यो कार्यक्रम गर्न सकेनौ त्यो निरूपण गर्न सकेनौ भने हाम्रो छोराछोरी नै भविष्यमा के हुन्छ भन्दा त्यो अन्धकारमा जान्छन् त्यसकारण लागूवश यस्तो विषय भइसकेको छ कि समाजलाई एउटा चाहिँ अन्धकारमा राख्ने र पुरै कृत्रिममा जाने र विकसित विसंगतिमा जाने एउटा बाटोमा गएको छ शान्ति समाज अहिले तत्काल के गर्दैछ भन्नुहुन्छ भने बिना डाक्टरको सिफारिस र तपाईँ कुनै पनि एउटा डक्टरले सिफारिस नगरिकन जुन हस्पिटल र मेडिकल कलेज अथवा चाहिँ क्लिनिकले दिने एउटा औषधि बाँड्ने ट्रेन छ त्यसलाई रोक्नुपर्छ पहिलो कुरा हामीले आह्वान पनि गर्न चाहन्छौँ यही बुद्ध टेलिभिजन मार्फत हामी आह्वान गर्न चाहन्छौँ कुनै पनि व्यक्तिले तपाईँसँग दबाई माग्छ भने त्यो दबाई नदिनुहोस् डक्टरको सिफारिस बिना र वास्तविक त्यो बिरामी हो कि होइन दबाई कहाँ प्रयोग गर्दैछ भन्ने कुरा रोक्नुहोस् अनि मात्र यो चाहिँ अलिकति निरीक्षण गर्न सकिन्छ भन्ने कुरा पनि यही बुद्ध टेलिभिजन मार्फत राख्न चाहन्छु भन्दै गर्दा शान्ति समाजले तत्काल एउटा कार्यक्रम अगाडि सारेको छ सम्बन्धित निकायसँग सहकार्य गरी लागूवश नियन्त्रण गर्न विभिन्न कार्यक्रमहरू निरन्तर गर्नेछ अब स्वयंसेवी संस्था चलाउन निकै कठिन छ भन्छन् र शान्ति समाज चाहिँ कसैबाट पैसा नलिने अथवा चन्दा नलिने खालको संस्था यो नीति एउटा भोलिन्टियर संस्थामा काम गर्दा अथवा तपाईँको 14 वर्ष अहिलेसम्म पुगिसकेको छ अहिले सभापति बन्नुभएको छ कति कठिन रहेछ जो अहिले त आर्थिक बिना पनि कुनै पनि कार्यक्रम गर्न असम्भव प्राय छ पक्कै पनि यहाँले अत्यन्तै आर्थिकको पाटो महत्त्वपूर्ण पाटो यहाँले कुटाइदिनु भएको छ र त्यसमा चाहिँ आभारी पनि मैले व्यक्त गर्न चाहन्छु यो संस्था चलाउन धेरै कठिन पनि छ र कठिन छ भन्दै गर्दा यसको फेरि आनन्दका पक्षहरू पनि छन् हजुर किन भन्नुहुन्छ भने शान्ति समाज यस्तो संस्था हो यसका लाखौँ लाख शुभचिन्तकहरू छन् यसलाई हामीले विदेशी पैसा र सरकारी निकायबाट र कुनै पनि गैर सङ्घीय संस्था र मदिराजन्य र सुतिजन्य पदार्थबाट हामीले विज्ञापन र कुनै आर्थिक सहयोग लिँदैनौँ र त्यो लिँदैन भन्दै गर्दा संस्था कसरी चल्छ भन्ने पनि यहाँको कौतुक हुनसक्छ यो कस्तो संस्था छ भन्नुहुन्छ भने चाहिँ हाम्रा शुभचिन्तक हाम्रा सदस्यहरू र आम हाम्रो जुन एउटा अभियानमा लागेका साथीहरूलाई आफ्नो पर्सनल खर्चबाट गरेको संस्था हो पर्सनल खर्चबाट हामीले आफ्नो जीवनयापनमा गरेका खर्चलाई केही कटाई केही पैसा त्यसलाई छुट्टाइ हाम्रो साथीहरूबाट सहयोगबाट सबैको साझा कार्यक्रम माने हामीले अहिलेसम्म हामीले यहाँ चाहिँ ल्याएका छौँ र हाम्रो संस्थामा गर्ने कार्यक्रम कुनै भड्किलो र खर्चिलो कार्यक्रम पनि हुँदैन भन्ने कुरा पनि यहाँहरूमा म राख्न चाहन्छु अब यो कतिपय मान्छेहरू यो अभियानमा गोजीबाट पैसा खर्च गरेर जोडिन सक्ने अवस्था रहन्छ कि रहँदैन कतिपय मान्छेहरू तपाईँको विचार सिद्धान्त शान्ति अहिंसा लोकतन्त्रलाई माया गर्ने मान्छेहरू शान्ति समाजमा आबद्ध हुन चाहनुभयो तर उहाँहरूसँग यथेष्ट तपाईँले भने जस्तो केही पैसा छुट्याएर पनि तपाईँको संस्थामा रहन नसक्ने अवस्थामा तपाईँहरूको सहयोग अथवा उहाँलाई यही अभियानमा राख्नका लागि भूमिका के हुनसक्छ पक्कै पनि यहाँले उठाउनु भएको कुरा जुन छ आर्थिकको पाटो छ यसमा के छ भन्दा उहाँहरूबाट आर्थिक होइन संस्थामा आर्थिकै पाटो हामीले प्राथमिकतामा र महत्त्वपूर्ण ठानेका छैनौँ हामीले मानवाधिकार शान्ति लोकतन्त्र अहिंसालाई मूल मन्त्र मानी वास्तव मानवाधिकार सम्मत निर्माण गर्नको लागि शान्ति निर्माण गर्नको लागि लोकतन्त्र निर्माण गर्नको लागि र अहिंसालाई त्याग्नको लागि जुन एउटा व्यक्ति अथवा चाहिँ नागरिक कुनै पनि यसको सदस्य हुनसक्छ 18 वर्ष पुगेको व्यक्ति कुनै पनि सदस्य हुनसक्छ र त्यसको आर्थिकको पाटो हामीले लिएका छैन कुनै व्यक्तिले मैले 5 लाख दिन्छु म सदस्य हुन्छु भनेर यसको सदस्य हुन सक्दैन त्यो यसका आफ्नै आचार संहिता छन् यसका आफ्नै आचार संहिता माने त्यो कुनै पनि व्यक्ति नेपालको नागरिक यसको सदस्य हुनसक्छ र त्यो आचार संहिता नमान्ने व्यक्ति आर्थिकले मात्र यसको सदस्य हुन सक्दैन र त्यो अभियान पनि लाग्न सक्दैन अभियानमा लाग्दा पनि त्यो सदस्य अटोमेटिक उहाँहरू छुट्नुहुन्छ र अभियानमा अगाडि बढ्न सक्नुहुन्न भन्ने कुरा हामीले लिएका छौँ अब कतिपय व्यक्तिहरूले धेरै पैसा दिएर यसको सदस्य बन्छु भने पनि त्यो सम्भव छैन छैन त्यो सम्भव छैन त्यो उहाँहरूले कल्पना पनि गर्न हुँदैन कि मैले अलि आर्थिकको ठुलो रकम दिन्छु र यो संस्थालाई मेरो फेभरमा राख्छु र कोल्टामा पार्छु र मैले भनेअनुसार यो संस्थालाई अगाडि चलाउँछु उहाँले यदि कल्पना गर्नुभएको छ र सोच्नुभएको छ उहाँ चाहिँ त्यो भुलो उहाँले बुझ्नुभएको छैन भन्ने कुरा यही मार्फत मैले यही टेलिभिजन मार्फत र यही कार्यक्रम मार्फत पनि उहाँहरूलाई म दिन चाहन्छु र त्यो उहाँहरूले नबुझेर यो संस्थाको बारेमा नबुझेर यो संस्थालाई उहाँहरूले हेरे दृष्टिकोण वास्तवमा अरू संस्था जस्तो दाँझेर मलाई लाग्छ त्यो गर्नुभएको होला तर उहाँहरूले त्यो गर्नुहुने छैन र बुझ्नु भएपछि उहाँहरू आर्थिकको पाटो जोड्नुहुनेछ भन्ने कुरा पनि मैले लिएको छु अब कतिपयले शान्ति समाजलाई आरोप लगाउँछन् टिप्पणी गर्छन् यो काङ्ग्रेसकै संस्था हो अथवा काङ्ग्रेस शुभेच्छुक व्यक्तिहरूको संस्था हो भन्छन् यो चाहिँ सत्य हो एकदमै यहाँले अब अलिकति राजनीतिक विषय पनि छोइहाल्नुभयो म त्यसमा पनि जान चाहन्छु अब वास्तवमा हामीले के बुझ्नुपर्छ भन्दा काङ्ग्रेस कि एमाले कि माओवादी के हामीले रापरपा र नेपालमा दर्ता भएका सबै राजनीतिक दलका नाम लियौँ त्यो गर्दा हामी कुन पार्टीको हामीले भन्न सक्दैनौँ हामी हाम्रो रगत रातो छ हाम्रो रातो रगत भनेको सबैको साझा रगत हो के भनिदिनु पऱ्यो रातो रगत छैन कसैको कालो रगत छ भने हामीले वर्गीकरण गर्थ्यौँ हामी काङ्ग्रेस एमाले भन्दैनौँ हामीलाई के भन्ने गरिन्छ भन्दाखेरि हामी जुनसुकै अधिनायक भए चाहे त्यो काङ्ग्रेसको चाहे एमालेको चाहे माओवादीको चाहे जुनसुकै पार्टीको पनि अधिनायकवादलाई हामीले स्वीकार्दैनौँ
जुनसुकै अधिनायक बाहेक किनिनुहोस् लोकतान्त्रिक पद्धतिले गरेका कुराहरू हामीले स्वीकार्य हुन्छ र कुनै पनि अधिनायक बाहेकबाट गरेका कुराहरू संस्थाले स्वीकार्य हुँदैन र त्यसकारणले गर्दा हाम्रा राजनीतिक नेताहरूलाई आफ्नो फेभरमा आफ्नो कोल्टामा यदि हामीले बोलेको खण्डमा उहाँहरू उहाँको नजिक हुने र बोल्दैन भने उहाँहरूलाई फेरि पल्लो कित्तामा लगाइदिने यो विगतदेखि चलेको ट्रेन छ त्यो ट्रेन चाहिँ गलत छ भन्ने कुरा म राख्न चाहन्छु त त्यसो भए यो चाहिँ गलत भ्रम चाहिँ बाहिर छरियो तपाईँ अभियानमा आउन सक्ने जुनसुकै दलको मान्छे पनि यो यसका नीति नियममा आबद्ध रहन्छ भने यसको सदस्य बन्न सक्छ पक्कै पनि यहाँले उठाउनु भयो कुनै पनि सदस्य कुनै पनि एउटा नागरिक जुनसुकै दलमा आबद्ध शुभचिन्तक हुनसक्छ कुनै पनि दलको शुभचिन्तक हुनसक्छ उसको भोटिङ राइट हुनसक्छ तर यो संस्थामा आइसकेपछि त्यो दलको उसले कुनै पनि क्रियाकलाप कुनै पनि एक्टिभिटी गर्न सक्दैन विशेष नागरिक समाजको एउटा मान्छे हुनसक्छ नागरिक शान्ति समाजको सदस्य हुनसक्छ त्यो अभियानमा लाग्न सक्छ र मानव शान्ति समाजको एउटा चाहिँ नीति एउटा चाहिँ उसको चाहिँ एउटा फर्म एउटा चाहिँ के भन्छ यो एउटा फ्रेमभित्र रहेर उसको चाहिँ एउटा सीमाभित्र रहेर काम गर्छ भने जुनसुकै नागरिकलाई पनि यसको सदस्य भन्न छुट्छ अब जिल्लामा तपाईँ आएको झन्डै तपाईँको नेतृत्वमा नयाँ समिति निर्वाचित भएको झन्डै दुई महिना पुग्यो लगभग अहिलेसम्म के गर्नुभयो अब चाहिँ के गर्दै हुनुहुन्छ तत्कालका कार्यक्रमहरू के छन् पक्कै पनि अहिले चाहिँ हामीले छोटो समयमा पनि सबैको साथ संवाद र एउटा अभियानमा गर्दै गर्दा तीन चौडा हामीले कार्यक्रम गर्न सफल भएका छौँ यहाँलाई स्मरण गराउँ हामीले चाहिँ पहिलो कार्यक्रम हामीले यो इलाका प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई यो भ्रष्टाचार विरुद्धको दिवसमा एउटा चाहिँ विभिन्न एङ्गलले विभिन्न शीर्षकमा हामीले संस्थागत भ्रष्टाचार देशमा बढेको छ त्यो निरीक्षण गर्नको लागि एउटा अभियान चलायौँ र हामीले ज्ञापन पत्र पनि हामीले बुझाएका छौँ र त्यसै गरी कपिल वस्तुमा एउटा चाहिँ समथिङ उषा केसीलाई एउटा चाहिँ एउटा अनमी एउटा उषा केसीलाई हेल्थ पोस्टमा रातिको समयमा ड्युटी गर्दै गर्दा आक्रमण भयो त्यसलाई पनि हामीले न्याय दिलाउनको लागि निरन्तर पहल गऱ्यौँ र आज त्यो पीडितले एउटा जुन अभियुक्तलाई प्रहरीले पक्राउ गरिसकेको छ र कानुन बमोजिम उसलाई कारवाही गरेको छ भन्ने पनि सुन्नमा आएको छ त्यो पनि हामी काम गरेका छौँ स्थलगत अवलोकन पनि गर्नु एकदम पक्कै पनि हामी स्थलगत अवलोकन गऱ्यौँ त्यहाँ चाहिँ पीडितलाई पनि भेट्यौँ उहाँको परिवारलाई भेट्यौँ र जुन अभियुक्त भन्ने गरिन्छ अभियुक्तलाई पनि हामी भेट्यौँ र प्रहरी प्रशासनसँग भेट्यौँ कारागारमै पुग्नुभयो हामी कारागारमै मतलब भन्दा हामी थुनुवा कक्षमा पुग्यौँ र प्रहरी हिरासतमा रहेको कुरा हामी उहाँको भेट्यौँ प्रहरीसँग कुरा गऱ्यौँ गर्दै गर्दा हामी निरन्तर त्यो अभियान अहिले पनि हामी फलोअपमै छौँ र हामी पीडितसँग र त्यही अभियुक्तसँग के हो त भन्ने कुरा बुझ्दै गर्दा हामी शान्ति समाजले निरन्तर त्यहाँ गरेको छ र त्यो अभियुक्तलाई अहिले प्रहरीले पक्राउ गरेको अवस्था छ र कानुन सम्मत कारवाही गर्छु भन्ने कुरा पनि प्रहरीले जारी गरिसकेको छ भने अहिले समाजमा तेस्रो कारण हामीले गरेका छौँ यो संस्थालाई एक्टिभ गराउनलाई यो संस्थालाई सबैको साझा संस्था बनाउन सँग अन्य सङ्घ संस्थाहरूसँग सहकार्य गरेर हामीले अगाडि बढेका छौँ र यहाँलाई उदाहरण दिउँ 10 डिसेम्बरमा विभिन्न हामी कार्यक्रम गऱ्यौँ जस्तै हाम्रो 10 डिसेम्बरमा रूपन्देहीमा भएका अन्य सङ्घ संस्थाहरूमा सँगै मिलेर हामीले 10 डिसेम्बरमा एउटा वृहत कार्यक्रम गऱ्यौँ र मनबत्ती प्रज्वलन कार्यक्रम लगायत हामीले चाहिँ तेस्रो लिङ्गीलाई जुन हेर्ने दृष्टिकोण छ लैङ्गिक हिंसा विरुद्धको हामीले 5 दिवसीय कार्यक्रम पनि गरेका छौँ र विद्यालय स्तरमा बालमन्त्री एउटा समाज निर्माण गर्नुपर्छ बालमन्त्री एउटा विद्यालय निर्माण गर्नुपर्छ भनेर 3-4 स्कुलमा पनि हामीले कार्यक्रम गरेका छौँ र आउने दिनमा पनि यस्ता कार्यक्रम गर्नेछौँ त्यसो भए तपाईँहरू क्रियाशील रूपमा काम गरिराख्नु भएको छ पक्कै पनि हामीले आफैलाई क्रियाशील रूपमा कार्यक्रम गरेका छौँ भन्दै भन्दा पनि यो समाजले मूल्याङ्कन गर्ने कुरा हो समाजले हेर्ने कुरा हो शान्ति समाज कहाँ छ के गरिरहेको छ भन्ने कुरा एउटा समाजले एउटा नागरिकले एउटा चाहिँ मूल्याङ्कन गर्नेछ र मूल्याङ्कन गरिरहेको छ भन्ने कुरा हामीलाई लाग्छ र आफैलाई एउटा क्रियाशील छौँ भन्ने कुरा कदा नमिल्ला तर शान्ति समाजलाई कतिपयले भन्ने गर्छन् यो सङ्कटका बेला मात्रै सक्रिय हुने संस्था हो विज्ञप्ति मात्रै निकाल्ने संस्था हो खास ठोस काम गर्दैन भन्ने आरोप पनि लगाउँछन् नि समाज हुनसक्छ उहाँहरूले शान्ति समाजलाई एउटा चाहिँ समाजका केही व्यक्तिहरूले शान्ति समाजलाई हेर्ने दिशु फरक हुनसक्छ सङ्कटको बेलामा शान्ति समाज उभिन्छ भन्ने कुरामा दुईमत छैन चाहे हामीले 62-63 जनआन्दोलनको कुरा गरौँ चाहे हामीले द्वन्द्वकालको कुरा गरौँ चाहे हामी राजनीतिक दललाई एउटा तत्कालीन राजसत्ताले एउटा चाहिँ फालिदिएर सबै अधिकार आफूले लिएको अवस्थामा भनौँ त्यो विगत कुरा हेर्दाखेरि सङ्कटकालमा शान्ति समाज त रहन्छ नि भन्ने कुरा जग्दारै छ छर्लङ्गै छ तर पनि अहिलेपछि पनि हामीलाई यस्ता कार्यक्रमहरू निरन्तर रहेको कुरा पनि छ भन्ने कुरा पनि राख्न चाहन्छु अब सामाजिक सद्भाव खलबलिने अवस्थाभन्दा अगाडि शान्ति समाजले आफ्ना केही भूमिकाहरू गर्दाखेरि शान्ति जो सामाजिक सद्भाव नखलबलिने वातावरण निर्माणका लागि केही काम गर्नु गऱ्यौँ भनेर केही समय अगाडि यही ठाउँमा बसेर केन्द्रीय उपसभापतिले भन्नुभएको थियो म कहाँ यही कार्यक्रममा रहेर तपाईँहरूको यो अवस्थामा चाहिँ तपाईँहरूको जिल्लाबाट
कस्तो खालको पहल भइरास पक्कै पनि यहाँले चाहिँ कुरा उठाइदिनु भयो जिल्लाको हकमा कुरा गर्दै गर्दा विगत केही समय पहिला कपिलवस्तुमा एउटा स्वतन्त्र उम्मेदवारमाथि गोली प्रहार भयो गोली प्रहार भइसकेपछि त्यहाँ चाहिँ हामी शान्ति समाजको एउटा टिम गयो त्यहाँ चाहिँ एउटा कुर्मी र चौधरीको ठुलो समुदाय त्यहाँ छ त्यो समुदायमा चाहिँ ठुलो एउटा जातीय लडाई जातीय सामुदायिक दङ्गा र चाहिँ भड्किने अवस्था त्यहाँ रहेको थियो त्यहाँ चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयसँग सहकार्य गरे त्यो दङ्गा र त्यो जातीय विभेद जातीय चाहिँ एउटा युद्ध रोक्नको लागि हामीले एउटा मध्यस्थता गरी अङ्ग संस्थासँग मिलेर मध्यस्थता गरी त्यो हामी क्षति हुनेबाट हामी बचाएका छौँ भन्ने पनि हामी राख्न चाहन्छौँ र जिल्ला स्तरमा यस्ता छुवाछुत र लैङ्गिक हिंसालाई एउटा चाहिँ रूप दिने घटनालाई पनि हामी रोकेका छौँ ओके अब हामी अन्त्यतर्फ आइपुगेका छौँ अब अन्त्यमा तपाईँ भनिदिनुहोस् नेपालमा मानवाधिकारको अवस्था प्रति तपाईँ एउटा मानवाधिकार कर्मी भएको कारणले पनि कति सन्तोष हुनुहुन्छ अथवा हामी कति कुन अवस्थामा छौँ यो कुरा पनि राखिदिनुहोस् पक्कै पनि हामी मानवाधिकारको अवस्थाको कुरा गर्दै गर्दा यहाँलाई दुःख साथ भन्नुपर्छ यही अब कार्यक्रममा आत्मनिर्भर्छ हामी न्याय माग्दा हामी गिरफ्तार हुनुपर्छ सबभन्दा बडो दुःख साथ यहाँहरूलाई भन्नुपर्छ हामी न्याय माग्दा गिरफ्तार गर्नुपर्ने हामी अरू केही मागेका छैनौँ न्याय माग्दा गिरफ्तार गर्नु गरिनु र गरिन्छ भने त्यहाँको मानवाधिकार अवस्था के होला हामी यसै छर्लङ्गै छ त्यसै हामीले यसलाई जगजारै छ र हामीले प्रष्ट रूपमा भन्न सक्छौँ मानवताको अवस्था कतै हाम्रो शङ्ख लागेको छ अहिले जुन हामीले कञ्चनपुरको निर्मला पन्थ लगायत अन्य घटनालाई दोषीलाई जबसम्म सरकारले कारवाही गर्न सक्दैन जबसम्म यो एउटा चाहिँ अनुनमा राखिन्छ तबसम्म मानवाधिकारको अवस्था के हुन्छ भन्दा झन् पछि एउटा चाहिँ बढ्दै जान्छ र अभियुक्तहरू र उसको मनोबल बढ्दै जान्छ र जसले गर्दा के हुन्छ मानवाधिकार खस्किन सक्छ र अहिलेको परिवेशमा हेर्दा विगतको भन्दा मानवाधिकार अवस्था केही अहिले मजबुत भएको छ एउटा अधिकारको लागि सबै एउटा नागरिकहरू आफ्नो अधिकार माग्न सफल हुनुभएको छ र निरन्तर लाग्नुभएको छ भन्ने पनि मैले लिएको छु हस् समर समाजका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ धेरै धन्यवाद यो बुद्ध टेलिभिजन परिवार र विशेष गरी कपिल गेवालज्यूलाई विशेष धन्यवाद यस कार्यक्रममा आई शान्ति समाज जिल्ला शाखा रूपन्देहीको केही कुरा राख्न दिएकोमा र सबैलाई मानवाधिकार सम्बन्ध कुरा मानवाधिकार लोकतन्त्र शान्तिको विषयमा शान्ति समाज निरन्तर लाग्नेछ भन्ने कुरा फेरि आउने कार्यक्रममा भन्ने हुँदै अहिले कुरा विशेष रूपमा धन्यवाद दिन चाहन्छु हस् धेरै धन्यवाद छ मानवाधिकार तथा शान्ति समाज रूपन्देहीका सभापति आदरणीय डिबी खनालज्यूलाई र आजको कार्यक्रम कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनु होला आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आगे दिनुहोस् नमस्ते Thank you.